आज हामीले कोरोना को भ्याक्सिन सेकेन्ड डोज पनि कम्प्लिट गरियो मलेसिया अमेरिका को मलेसिया जिल्लामा आज भ्याक्सिन भएको छ हाम्रो अब चाहिँ बाँचिन्छ कि भन्ने अलिकति आशा लागेको छ हेरौँ अब के हुँदो रहेछ जिन्दगानीमा थोरै थोरै मान्छेहरू आएका छन् भ्याक्सिन लगाउनलाई जलिल भन्ने मलेसिया जिल्लाको अमेरिकाको मलेसिया जिल्लामा बुकित जलिल भन्ने नेसनल स्टेडियममा चाहिँ हामीले आज सेकेन्ड डोज भ्याक्सिन पुरा गरियो पानी पर्न लागेको छ आज मलेसिया जिल्लाको फ्ल्याग चाहिँ फरफराइरहेको छ झन्डा अब हामी भ्याक्सिन सकेर घरतिर फर्किँदैछौँ फसल कि त डुडु रुममा छ तर आप आपको सुकुबरे हातला कन्फिडेन्स सिकित माचम बोले हिँडो उमर बोले पन्जाङ सिकित YouTube punya views. Ya lah macam energi pula kan macam nak tambah lagi gitu. Apa ya boost lah dua kali. Jaga-jaga sendiri.